हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सुवर्णदण्डमण्डित प्रचण्ड चारुचामरं गृहप्रदेन्दु सुन्दरं युगक्षण प्रमोदितं कवीन्द्रचित्तरञ्जकं महाविपत्तिभञ्जकं षडक्षर स्वरूपिणं भजे गजेन्द्र रूपिणं भजे गजेन्द्र रूपिणं। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा रेकर्ड रूपमा। म टिका पौडेल हजुरहरू समक्षमा श्री गणेश पुराण भित्र जस्ता जस्ता कथा प्रसङ्गहरू रहेका छन् त्यस्तै त्यस्तै कथा प्रसङ्गहरू हजुरहरू समक्षमा राख्ने क्रममा उपस्थित भइसकेको छु। हो प्यारा भक्त भागवतहरू, बिना सङ्गीत पनि हजुरहरूले श्री गणेश पुराण श्रवण गरिरहँदा आनन्द आइरहेको छ भन्दै हुनुहुन्छ। आनन्द हामीलाई त्यसै आउँछ त? आउँदैन। जो आनन्द घन उनै प्रभु परमात्मा हुनुहुन्छ, उहाँसँग हामी जोडिएका छौँ र त हामीलाई आनन्द आइरहेको छ। पक्कै पनि हजुरहरूको हृदयभित्र श्री गणेश भगवान विराजमान भइसक्नु भएको छ र आनन्द आइरहेको छ हजुरहरूलाई। सङ्गीत छैन छ त? सङ्गीत बेगर पनि हामीले आनन्द लिइरहेका छौँ। यो के को प्रभाव हो त भन्दा श्री गणेश पुराणको प्रभाव हो। श्री गणेश पुराण भित्रको कथा प्रसङ्ग आदिको यो रसको प्रभाव हो। नत्र सङ्गीत बेगर हामीलाई कसरी आनन्द आयो त? यो के को प्रभाव हो? श्री गणेश पुराणको प्रभाव हो। श्री गणेश पुराण भित्रका कथा प्रसङ्ग आदिको प्रभाव हो। यो आफ्नो मति अनुसार, आफ्नो बुद्धि अनुसार हजुरहरू समक्षमा हामीले श्री गणेश भगवानका गुणानुवाद आदिलाई गान गरिराखेका छौँ। जहाँ जहाँबाट हजुरहरूले श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ हजुरहरू सबैलाई, जति पनि धर्म मार्ग युट्युब च्यानलमा हजुरहरू जोडिनु भएको छ, हामी एउटा परिवार हौँ। हजुरहरू सबैलाई श्री गणेश भगवानको कृपा रहोस् र सबैका अमङ्गलहरू हटेर जाउन्, मङ्गलै मङ्गल प्राप्ति होस्। हामीले यही चाहिरहेका छौँ। त्यसै कारणले गर्दा धर्ममार्ग युट्युब च्यानलमा हजुरहरू जोडिनुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ। अब हामीले 18 उपपुराण 18 महापुराणहरू यसरी नै भर्सक श्रवण गर्नेछौँ। अध्याय अध्याय गरेर पुरा कथाहरू हामीले श्रवण गर्ने प्रयत्न गर्नुपर्दछ र यो श्रवण गराउने प्रयत्न हामी गर्नेछौँ। हजुरहरूले श्रवण गर्ने प्रयत्न गर्नुहोला। अवश्य पनि जन्मान्तरको भाग्य उदय भएको छ, हामीमा भाग्य उदय हुनेवाला छ भने अवश्य पनि हामीलाई श्रवण गर्न मन लाग्ने नै छ। हो प्यारा भक्त भागवतहरू, त्यत्तिकै हामीलाई श्रवण गर्न कहाँ मन लाग्छ र? भाग्योदयेन बहुजन्म समर्जितेन। अनेक जन्मान्तरको जब पुण्य उदय हुन्छ, भाग्योदय हुन्छ, तब मात्र भगवानका भगवतीका गुणानुवाद आदिमा हामीलाई रमाउन मन लाग्दछ। त्यसैले हजुरहरू पनि रमाइराख्नु भएको छ। अनि हजुरहरू धेरैले अब हामीले चाहिँ अन्तिमतिर श्री गणेश पुराण श्रवण गर्दै गर्दै आइपुगेका छौँ। त्यसैले हजुरहरूले सेवा दक्षिणाहरू पनि पठाइराख्नु भएको छ। हामीले मागेका पनि होइनौँ, तर पनि हजुरहरूले चाहिँ आफ्नो इच्छा हो हामी श्री गणेश पुराणको श्रवणको पूर्ण फल लिन चाहन्छौँ भन्नुभयो। त्यसैले हजुरहरूले पठाउनु भएको छ। अब त्यसलाई हामीले चाहिँ तिनै हजुरहरूले पठाउनु भएको सेवा जुन दक्षिणा आदि छ त्यसलाई हामीले अब अवश्य पनि पुण्य कार्यमा लगाउन पाऊँ। हामीले श्री गणेश भगवानसँग यही आशीर्वाद मागिरहेका छौँ र हजुरहरूकै नाम उच्चारण गरेर हजुरहरूलाई पुण्य मिलोस् भनेर हामीले हवन गराउन पाऊँ। श्री गणेश सहस्त्र नाम हजुरहरूको नाममा पाठ गर्न पाऊँ, हामीले यही सोचिरहेका थियौँ र यो त हामीले अवश्य पनि गर्ने नै थियौँ। र पनि हजुरहरूले विचार गर्नुभयो, हजुरहरू धेरैको मनभित्र श्री गणेश भगवान प्रवेश गर्नुभयो हृदयभित्र र केही सेवा दक्षिणा पठाउँ हजुरहरूलाई पनि लाग्यो र हजुरहरूले पठाउनु भएको छ धेरैले। र धेरैले यहाँ सेवा दक्षिणा पठाइरहँदा अब हामीले यो कार्यलाई निरन्तरता दिनुपर्दछ भन्ने पनि अझ सोचिरहेका छौँ। त्यसैले हामीले विशेष
कस्तो संयोग जुरिरहेको छ यसपालि भने श्री गणेश पुराण पनि ठ्याक्कै 26 गते सकिने र 27 गते पूर्णाहुति हुने र 27 गतेदेखि ठ्याक्क गुप्त नवरात्रि सुरुवात हुने यस्तो संयोग जुरिरहेको अवस्था छ। हेर्नुहोस् है, त्यही दिनदेखि गुप्त नवरात्र सुरु हुने। अब गुप्त नवरात्रिमा हजुरहरूले नै पठाउनु भएको केही सेवा दक्षिणा आदिलाई प्रयोग गरेर अथवा केही न केही, अब हामी पनि धेरै हुने त होइनौँ होइन, हुने खाने त होइनौँ हामी पनि, न घर न थरको मान्छे हामी पनि, रै पनि हामीसँग केही यसो थोरै भयो भने पनि त्यसलाई प्रयोग गरेर अब श्रीमद्देवी भागवत महापुराण हजुरहरूलाई श्रवण गराउने प्रयत्न हामीले गरिराखेका छौँ। यो नवरात्रिदेखि, यो गुप्त नवरात्रिदेखि 9 दिनसम्म आनन्दका साथमा हामीले फेरि केही सेवा दक्षिणाका लागि यो कुरा गरेका होइनौँ। फेरि हजुरहरूले आनन्दका साथमा श्रवण गर्नुहोला, पुण्य कमाउनु होला श्रवण गरेर पुरा। अब यो श्रवणको पूर्ण फल म लिन चाहन्छु भन्ने मन लाग्यो भने त हजुरहरूको इच्छाको कुरा हो, त्यसमा त हामीले केही पनि भन्दैनौँ। र हामीले त न एकाउन्ट नम्बर राखिदिएका थियौँ न केही राखिदिएका थियौँ, तर हजुरहरूले नै आग्रह गर्नुभयो कि एकाउन्ट नम्बर राखिदिनुहोस् गुरुजी भनेर हामीले एकाउन्ट नम्बर पनि राखिदियौँ। धेरै भागसम्म लगभग आधीसम्म त एकाउन्ट नम्बर राखिएको थिएन, राख्न मन नै लागेको थिएन। यो त हाम्रो तर्फबाट हजुरहरूलाई श्रवण गराउँ भन्ने हामीलाई लागिरहेको थियो, तर हजुरहरू धर्म मार्गमा जोडिनु भयो। हामी एउटै परिवार हौँ, हामी पनि यसको पुण्यको भागीदार बन्न चाहन्छौँ भन्नुभयो हजुरहरूले। ल ठिकै छ, हजुरहरू सबै पुण्यको भागीदार हो, हामी मात्र होइन। हामी त श्रवण गराउने हो, पुण्य हजुरहरूले लिनुहोला श्रवण गरेर। यो अवसर हजुरहरूलाई हामीले प्रदान गरिदिए मात्रै हो। हजुरहरूले श्रीमद्देवी भागवत महापुराण पनि श्रवण गर्नुहोला आनन्दका साथमा। सङ्गीतमय भर्खर सकिएछ भने हामीले यो प्रयत्न गरिरहेका छौँ अझ आनन्द आओस् भनेर। र त्यस पछाडि पनि हाम्रो चतुर्मास सुरुवात हुन्छ। श्रीमद् भागवतभित्रका हामीले कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। हो प्यारा भक्त भागवतहरू, भगवान् श्रीकृष्णजीका अनुपम लीला गुणानुवाद आदि हामीले श्रीमद् भागवतमा आनन्दका साथमा श्रवण गर्नेछौँ। त्यस पछाडि पनि चतुर्मासभरि 4 महिनाभरि हामीले भगवान्का गुणानुवादहरू यति रमाएर गाउनेछौँ, त्यसमा छुट्टै आनन्द आउनेछ। हो प्यारा भक्त भागवतहरू, त्यसैले हजुरहरू जति जोडिनु भएको छ हजुरहरू पक्कै पनि भाग्यमानी हुनुहुन्छ र अरूलाई पनि जोड्ने प्रयत्न गर्नुहोला। आफ्ना छर छिमेक, आफ्ना चाहिँ इष्ट मित्र बन्धु बान्धव आदिलाई पनि जोड्ने प्रयत्न गर्नुहोला। धर्ममार्ग युट्युब च्यानलमा सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न लागिराख्नुहोला। यो अब निरन्तर हाम्रो यो कार्य अगाडि बढिरहनेछ। 18 उपपुराण 18 महापुराणभित्रका कथा प्रसङ्गहरू श्रवण गराउनेछौँ हामी। र श्रीमद्देवी भागवत महापुराण चाहिँ ओम टिभी नेपालबाट आउनेछ। हजुरहरू धेरैले ओम टिभी नेपालमा पनि जोडिसक्नु भएको छ। अझ जोडिनु भएको छैन भने च्यानल हजुरहरूले खोज्न लगाउनु होला। आफ्नो घरमा कोही नानी बाबुहरू हुनुहुन्छ होला, ओम टिभी नेपाल भनेर खोज्नु भयो भने आइहाल्छ। त्यसलाई पनि सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न लगाइराख्नु होला। जतिखेर नोटिफिकेसन आइरहने बनाउन लगाउनु होला। यो भयो भने हजुरहरूले श्रीमद्देवी भागवत महापुराणका कथा प्रसङ्गहरू पनि पुरा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। यसको श्रवणबाट हजुरहरूलाई पुण्य मिलोस्, सम्पूर्ण रोग व्याधिहरू हटेर जाउन्। शक्तिको उपासना हो। गुप्त नवरात्रमा नि हामीले भगवतीको आराधना गर्न कहाँ पाउँछौँ र त पाउँदैनौँ। तर यो समय भनेको फेरि महत्त्वपूर्ण समय पनि हो। पछि अब शारदीय नवरात्रमा त हरेक काटमार हुन्छ होइन, हरेकका घरमा विभिन्न समस्याहरू पनि हुन्छ नि। तर यो गर्न राम्रो त होइन, रै पनि कतिको घरमा अब हुन्छ। अब त्यसलाई हामीले के भन्ने? अनि विभिन्न चाहिँ अब कुराहरू हुन्छन् त्यहाँनिर। त्यो समयमा भगवतीको हामीले आराधना गरिराखेको पनि पूर्ण फल हामीलाई नमिल्ला गरिरहँदाखेरि पनि। त्यसैले यो गुप्त नवरात्रि भनेको नि हाम्रो कल्याणका लागि हो। त्यसैले यो समय भनेको स्वच्छ समय हुन्छ, शुद्ध समय हुन्छ। हामी नियममा बस्न सक्दछौँ, व्रत गरेर बस्न सक्दछौँ सक्नेले। त्यसैले यो अवसर हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। श्रीमद्देवी भागवत महापुराणको श्रवण सँगसँगै हजुरहरूले भगवतीको आराधना गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। आहा, पूर्ण फल हजुरहरूलाई मिल्नेछ। शक्ति ऊर्जा आउनेछ शरीरमा, राम्रो हुनेछ, अवश्य पनि राम्रो हुन्छ। विश्वासका साथमा हामी अगाडि बढ्नु पर्दछ। हो प्यारा भक्त भागवतहरू, हामीले कुनै पनि सेवा दक्षिणा मागेका छैनौँ। हजुरहरूले श्रवण गर्नुहोला, श्रवण गर्नुहोला, श्रवण गर्नुहोला। यही हो हामीले चाहेको। हामीले यही अनुरोध गरिराखेका छौँ कि श्रवण गरियो भने नै हाम्रो कल्याण हुन्छ, श्रवण गरियो भने नै हाम्रो मुक्ति हुन्छ। जब हामीलाई श्रवण गर्नै मन लाग्दैन त हाम्रो यो निष्ठुर मनलाई नै भगवान् भगवतीप्रति मोड्न मन नै लाग्दैन।
हतपत्ता लाग्छ त? लाग्दैन। हामीले कथा सुन्दै गर्दाखेरि पनि बाहिर राम्रो गीत बजो, राम्रो धुन बजो भने हामी त्यतैतिर ढल्किन्छौँ, यता कथा छोडिन्छ। यो हाम्रो दुष्ट मन नि हतपत्ता कथातिर मोडिँदैन, कति मोड्न प्रयास गरे तापनि। हेर्नुहोस्, त्यसैले हामीले मोड्ने प्रयत्न गरौँ। यो समय भनेको हाम्रो कल्याणको समय हो। यो मानव जीवन भनेको हाम्रो चाहिँ उद्धारको यो एउटा के हो, द्वार हो। भोलि यो मानव जीवन फेरि पाइन्छ पाइँदैन, भोलि कीट पतङ्ग किरा फट्याङ्ग्रा आदि भएर मात्र हामीले रहिरहनु पर्ने हो। 84 लाख योनि पछाडि फेरि मानव जुनी पाइन्छ भनेर भनिन्छ भन्नलाई, तर पनि त्यो 84 लाख योनि कटाउन कति समय छ होला, हामीले विचार गरौँ त। त्यसैले यो मानव जीवनलाई हामीले सुधार गरौँ। अहिले हामीले चाहिँ भगवानलाई प्राप्त गर्ने प्रयत्न गरौँ, कोसिस गरौँ हो प्यारा भक्त भागवतहरू। त्यसैले यो सुवर्ण अवसर पनि हजुरहरूले नछुटाउनु होला। अवश्य यही अनुरोध हजुरहरूलाई हामी गर्दछौँ। र अर्को अनुरोध के भने, धेरैजनाले हजुरहरूले श्री गणेश पुराणको श्रवणको चाहिँ पूर्ण फल प्राप्तिका लागि सेवा दक्षिणाहरू पठाउनु भएको छ र धेरैले हजुरहरूले फोन पनि गर्नुभयो, धेरैले फोन पनि गर्नुभएको छैन। जति पठाए पनि हजुरहरूले थोरै पठाए पनि अथवा धेरै पठाए पनि, अब थोर धेर जति पनि हुन सक्दछ नि, हजुरहरूले लाज मान्नु पर्दैन। जति पठाए तापनि हजुरहरूले आफ्नो नाम र गोत्र टिपाइदिनु होला। यति भयो भने हामीले हजुरहरूको नामबाट यसो हवन गर्न पाइयो भने हजुरहरूलाई राम्रो हुने हो। र विष्णु सहस्त्र नाम पाठ गर्न पाइयो हजुरहरूका नाममा भने, अथवा गणेश सहस्त्र नाम पाठ गर्न पाइयो हजुरहरूका नाममा भने, यो हजुरहरूकै लागि हो। विशेषतः यो पुण्य प्राप्त गर्नुहोला। त्यसका लागि हजुरहरूले फोन गर्न चाहिँ नभुल्नु होला। र कमेन्टबाट पनि हामी लिनेछौँ। हजुरहरूले कमेन्टमा पनि धेरैले कमेन्ट गरिराख्नु भएको छ आफ्नो नाम गोत्र आदि, र अब कमेन्टबाट पनि र फोन गरेर पनि हजुरहरूले टिपाउन सक्नुहुन्छ। यो हजुरहरूलाई अनुरोध भयो। बारम्बार यो कुरा हजुरहरू समक्षमा हामीले भनिराखेका छौँ। हजुरहरू कोही पनि नछुट्नुहोस्, यसका लागि हो। धर्ममार्ग युट्युब च्यानल परिवारभित्र जति पनि हजुरहरू जोडिनु भएको छ, हजुरहरू जोडिँदै जानुहोस्, अरूलाई पनि जोड्नुहोस्। हामी यही अनुरोध गर्दैछौँ। हामीले हिजो उनीका कथा प्रसङ्गमा श्रवण गर्दै थियौँ हो प्यारा भक्त भागवतहरू। श्री गणेश भगवान पार्वती पुत्र र श्री सदाशिवजी उनी भगवान भोले बाबाका पुत्र भनेर आउनु भएको छ। आइसकेपछि जो श्री गणेश भगवानले आफ्नो विराट रूपलाई धारण गरेर उहाँले भनिदिनु भएको थियो, पिताजी अब म सानो बालक भइसकेपछि हजुरहरूले वरेण्य राजाको दरबारमा मलाई पुर्याइदिनु होला, किनभने वरेण्य राजालाई मैले आशीर्वाद दिएको थिएँ पुत्र भनेर म आउनेछु भनेर, त्यसैले त्यहाँ पुर्याइदिनु होला भनेर यसरी श्री गणेश भगवानले भन्नुभएको थियो। र उहाँ सानो बालक बन्नुभएको थियो त्यस पछाडि आफ्नो त्यो विराट स्वरूपलाई छोडेर। अब यस पछाडि भगवान भोले बाबाले सोच्दै हुनुहुन्थ्यो कसरी वरेण्य राजाको घरमा पुर्याउने त भन्दाखेरि त्यो समयमा नन्दी आइपुग्नु भएको थियो छेउमा, र नन्दीलाई भगवान भोले बाबाले अराउनु भएको थियो, ए नन्दी तिमीले यी बालकलाई वरेण्यको घरमा लगेर छोडिदेऊ, किनभने साक्षात प्रभु परमात्माले नै भन्नुभएको छ मलाई त्यहाँ लगेर छोडिदिनु भनेर भन्नुभएको छ। त्यसैले वरेण्य राजा कि रानीले यतिखेर छोरा पाएकी छिन् र छोरालाई राक्षसले हरण गरिसकेको छ। त्यसैले रानी निदाइराखेकी छिन्। त्यही निदाएको समयमा यी बालकलाई लगेर त्यहाँ छोडिदेऊ भनेर यसरी भगवानले अराइसकेपछि नन्दीले पनि त्यो कार्यलाई पुरा गरेका थिए। अब वरेण्य राजाले थाहा पाए कि मेरो छोरा जन्मिएको छ भनेर रानीले पनि थाहा पाइसकेपछि यसो उठेर हेर्दाखेरि चम्किलो न चम्किलो अद्भुत 4वटा हात भएको यस्तो बालकलाई देखिसकेपछि अब सबैले भने ओहो यो त अरिष्ट हुन लाग्यो, अनिष्ट हुन लाग्यो। अब राज्यमा 4वटा हात भएको बालक त आजसम्म हामीले देखेका थिएनौँ, यस्तो अद्भुत बालक, यहाँ केही न केही सङ्कट आइलाग्दछ भनेर भनिसकेपछि सबैले यसरी भनिसकेपछि अब वरेण्य राजाले ती बालकलाई जङ्गलमा लगेर छोडेका थिए हो प्यारा भक्त भागवतहरू। र जङ्गलमा पराशर ऋषिले ती बालकलाई देख्नुभयो र लगेर आफूले पालन पोषण गर्दै हुनुहुन्थ्यो। जो सिन्दुर नाम गरेको दैत्य थियो नि, यो सिन्दुर नाम गरेको दैत्यले पनि थाहा पाइसकेको छ कि अब मेरो काल काहीँ न काहीँ जन्म लिइसकेको छ भनेर, मेरो कालले यानि कि मलाई मार्नेवालाले काहीँ न काहीँ जन्म लिइसकेको छ भनेर सिन्दुर नाम गरेको दैत्यले पनि थाहा पाइसकेको छ, आकाशवाणीबाट उसले सुनिसकेको छ। हामीले त्यो कथा प्रसङ्ग पनि श्रवण गरिसकेका छौँ हो प्यारा भक्त भागवतहरू। र यहाँनिर
भगवान श्री गणेशको वाहन मुसो कसरी भयो त भन्ने प्रसङ्गमा पनि हामीले विविध कुराहरूलाई श्रवण गरिसकेका छौँ। ती प्रसङ्गहरूलाई हामीले श्रवण गरिसकेका छौँ। क्रौञ्च नाम गरेको गन्धर्वलाई वामदेव ऋषिले श्राप दिनुभएको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ र सौभरी ऋषिले श्राप दिनुभएको कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ र ती क्रौञ्च नाम गरेका गन्धर्व नै मुसा बनेका थिए र मुसा बने, तर सौभरी र वामदेव ऋषिकै आशीर्वादले फेरि तिमी मुसा त बन्नेछौ, तर मुसा पनि यस्तो खालको बन्नेछौ कि श्री गणेश भगवान साक्षात् परमात्माको वाहन तिमी बन्नेछौ भनेर यसरी आशीर्वाद पनि दिनुभएको थियो। त्यसै कारणले गर्दा भगवान श्री गणेशको वाहन मुसो यसरी बनेको थियो भन्ने कथा प्रसङ्गहरू पनि हामीले श्रवण गरिसकेका छौँ। ब्रह्माजीले वेदव्यासजीलाई कथा प्रसङ्गहरू श्रवण गराइराख्नु भएको छ प्यारा भक्त भागवतहरू। अब ब्रह्माजीले वेदव्यासजीलाई यहाँ अगाडि कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। एकस्मिन् दिवसे देवो जगाद मुनि सत्तमं पराशरं महाभाग्यं परदुःख प्रपीडितः। यहाँनिर अब ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, एक दिन अरूका दुःखले दुखित हुनुभएका भगवान गजाननले भाग्यशाली मुनि पराशरसँग कुरा गर्नुभयो। अब भगवान अलिकति ठुलो भइसक्नु भएको छ नि त गजानन भगवान। अब पराशर मुनिसँग उहाँले सोध्नुभयो, सिन्दुरेण तु दुष्टेन पीडितं सकलं जगत् स्वाहा स्वधावषट्कारैर्वर्जितं वेदघोषतः। हे पिता, दुष्ट सिन्दुर दैत्यले संसारलाई साह्रै सताएको जस्तो अहिले मलाई लागिरहेको छ। अहिले संसार वैदिक मन्त्र घोषबाट शून्य भएको छ। हे पिताजी, स्वाहा स्वधा एवं वषट्कार कहीँ पनि भइरहेको छैन। देवताहरू स्थानच्युत भएका छन्, आफ्नो स्थानबाट उनीहरू हटिसकेका छन्। ऋषिगण कर्म भ्रष्ट भइसकेका छन्। अब म गजानन स्वरूप लिएर दुष्टको नाश अवश्य पनि गर्छु र गर्ने बेला आएको छ। हे पिताजी, सज्जनको रक्षा र पृथ्वीको भार हरण गर्दै देवताहरूको प्रतिष्ठा र सम्पूर्ण संसारलाई आनन्द प्रदान गर्ने काम अब मैले गर्नै पर्दछ। हे पिता, मेरो शिरमा हजुरले आफ्नो अभयदायक र मङ्गलमय हात राखिदिनुहोस्। हजुरको कृपा र प्रसन्नता भएपछि मैले दुष्ट दानवको नाश अवश्य पनि गर्नेछु। ल, अब यहाँबाट हामीले एउटा सिक्ने कुरा आयो। के कुरा सिक्नुपर्ने भयो? साक्षात् प्रभु परमात्मा उनै श्री गणेश भगवानले पनि आफ्ना पितालाई आफ्नो शिरमा हात राख्दिन लाउनु भयो। आशीर्वाद दिनुहोस्, मलाई हात राखेर आशीर्वाद दिनुहोस्, यसरी आग्रह गर्नुभयो। अब हामीले यहाँबाट के बुझ्यौँ त भन्दा, साक्षात् प्रभु परमात्मा हुनुहुन्छ है, फेरि नसक्ने हुनुहुन्न, नजान्ने हुनुहुन्न, उहाँले पनि यो काम गर्नुभयो भनेपछि हामीले पनि आफ्ना वृद्ध भएका माता पिता आदिबाट आशीर्वाद ग्रहण गरेर कुनै पनि काम गर्न अगाडि बढियो भने हामीलाई राम्रो हुने रहेछ। हामीले दैनिक राशिफल भन्दाखेरि नि हजुरहरू समक्षमा त्यस्तो अलिकति खराब समय छ भने र हजुरहरूको चाहिँ काम बन्ने खालको जस्तो दिन छ भने माता पिताको आशीर्वाद लिएर हजुरहरू अगाडि बढ्नु होला भनेर हामीले दैनिक प्राय भन्ने गरेका छौँ। राशिफलमा यो कसको कल्याणका लागि भनियो त भन्दा हाम्रै कल्याणका लागि भनियो। हेर्नुहोस् त, यहाँ श्री गणेश भगवानले सिकाउनु भएको छ हामीलाई। वृद्धबाट हामीभन्दा अग्रज कोही गुरुजन आदिबाट हामीले हाम्रो शिरमा हात राख्न लगायौँ भने हामीलाई राम्रो हुने रहेछ। तर हामी ठाडो भएर होइन, हामीले निहुरेर, हामी चरणमा परेर, हामीले झुकेर त्यो काम गर्नुपर्ने हुन्छ। त्यो गरियो भने हामीमा शक्ति बढ्ने रहेछ, हामीमा ऊर्जा बढ्ने रहेछ। हामीले यो कुरा यो प्रसङ्गबाट बुझ्नु पर्दछ। हो प्यारा भक्त भागवतहरू, यसरी श्री गणेश भगवानले भन्नुभयो, पिताजी तपाईँको वरद हस्त मङ्गलमय हात मेरो शिरमा राखिदिनुहोस्। फेरि दुष्ट आदिको हात होइन शिरमा राख्ने, जोसुकैको हात हामीले शिरमा राख्न पनि लाउनु हुँदैन फेरि, र हामीले शिरमा जोसुकैलाई प्याट्ट पुट्ट कुट्नु पनि हुँदैन फेरि। यो कुराहरू पनि हामीले बुझ्नु पर्दछ। तर महान सन्त आदिका महान व्यक्तिहरूको हात शिरमा राख्न लगाइयो भने हाम्रो कल्याण हुन्छ र राखिदिनु भयो भने पनि कल्याण हुन्छ। फेरि जोसुकैले राखिदिँदैनन् पनि फेरि, हेर्नुहोस्, र जोसुकैको शिरमा हात हतपता राखिदिँदैनन् पनि फेरि जोसुकैले। यो कुरा पनि रहेको छ। हो प्यारा भक्त भागवतहरू,
यो कुराहरू छ। अब यहाँनिर अगाडि गएर पराशर मुनिले भन्नुभयो आश्चर्यम परमं बाल बाल भावात प्रवाससे बालकः कौतुकाविष्टो याचते चन्द्रमण्डलम। हे बालक, तिमी बालक भएर पनि ठुलो आश्चर्यका कुरा गरिरहेका छौ। कुनै कौतुकपूर्ण बालकले आफ्ना बाबुआमासँग चन्द्रमण्डल मागे जस्तै कुरा भयो नि। यो त सम्पूर्ण देवताले गर्न नसकेको काम तिमी गर्न चाहन्छौ। जुन दुष्ट दानवको श्वास प्रश्वासबाट सयौं पर्वत धराशायी हुन्छन्, यस्तो काम तिमीले कसरी गर्न सक्दछौ कि यो सिन्दूर नाम गरेको दैत्यलाई मार्छु भनेर तिमीले भनिरहेका छौ। यो सिन्दूर नाम गरेको दैत्यले त यस्ता हजारौं पर्वतहरूलाई उडाइदिन्छ। तिमी यस्तो कोमल शरीर भएका व्यक्तिले ती सिन्दूर नाम गरेका वज्र समान शरीर भएका व्यक्तिसँग कसरी युद्ध गर्न सक्छौ? तिमीले जीवनमा 4 वर्ष खेलेर बिताएका छौ, बल्ल बल्ल तिमी 4 वर्षको हुँदैछौ बाबु। यदि मेरो आशीर्वादले मात्र तिमी युद्ध गर्न समर्थ हुन्छौ भने हेर्नुहोस् कस्तो राम्रो कुरा आयो। ममानुग्रह मात्रेण त्वं चेत्शक्तो भविष्यसि। यदि मैले तिम्रो शिरमा हात राख्दिँदा तिमीमा यति ठुलो शक्ति आउँछ, तिमीमा यति ठुलो ऊर्जा आउँछ, तिमी युद्ध गर्न सक्छौ भने मैले तिम्रो शिरमा अभयदायक हात अवश्य पनि राखिदिन्छु बाबु। तर होइन, मैले तिम्रो शिरमा हात राख्दाखेरि तिमी युद्धमा जाँदाखेरि तिमीमा शक्ति आउँदैन भने म हात राख्दिन्न। मैले हात राख्दा नि तिमीमा यत्रो शक्ति आउँछ त? हो पिताजी, आउँछ, राखिदिनुहोस्। मेरो हातमा, मेरो शिरमा तपाईको हात राखिदिनुहोस्। यति गर्नुभयो भने ममा शक्ति आउँछ, ममा ऊर्जा आउँछ। हे पिताजी, मलाई आशीर्वाद दिनुहोस्। म सिन्दूर नाम गरेको दैत्य लगायत अन्य दैत्यहरूको म अवश्य पनि विनाश गर्नेछु। मलाई मेरो शिरमा हात राखिदिनुहोस् पिताजी। गजानन भगवानले, उनी प्रभु परमात्माले यस्तो कुरा गरिराख्नु भएको छ। यहाँनिर ब्रह्माजीले वेदव्यासजीलाई फेरि भन्दै हुनुहुन्छ ततो हर्षयुतो देवो नमस्कृत्य मुनिम तदा। त्यस पछाडि खुसी हुनुभयो को गजानन प्रभु। अब खुसी हुनुभएका गजाननले पराशर मुनि र आमा वत्सला जगदम्बा भगवती श्री नारायण र श्री शङ्करलाई समेत अब प्रणाम गर्नुभयो। पराशर मुनिले हात राखिदिनु भयो श्री गणेश भगवानको शिरमा। सबैलाई प्रणाम गर्नुभयो भगवानले, गजानन प्रभुले। त्यस पछाडि आफ्ना 4 हातमा अंकुश, परशु, पाश र कमल धारण गर्नुभयो तुरुन्त हेर्दा हेर्दै। र उहाँले गर्जन गर्नुभयो। गर्जन गर्दा 3 भुवनलाई कम्पायमान गराइदिनु भयो। आफ्नो तेजबाट दिव्यमान र प्रलयकालीन अग्नि समान ज्योतिर्मय भगवान श्री गणेश एक क्षणमा सिन्दूर दैत्य समक्ष वहाँ पुग्नुभयो, तुरुन्त पुग्नुभयो। र घृणेश्वर ज्योतिर्लिङ्गको समीपमा रहेका कारण सिद्धिदायक मानिएको सिन्दूर बडा भन्ने ठाउँमा रहेर सिन्दूर दैत्यले त्रिभुवनको शासन सञ्चालन गरिराखेको थियो। के भन्ने ठाउँमा? सिन्दूर बडा। सिन्दूर बडा भन्ने ठाउँमा यो सिन्दूर नाम गरेको दैत्यले राज्य सञ्चालन गर्दथ्यो। त्यसै सिन्दूर बडाको उत्तर क्षेत्रमा पुगेर श्री गणेशले दशै दिशा शब्दयमान गराउँदै ठुलो उहाँले के गर्नुभयो? गर्जन गर्नुभयो। त्यसबाट 7 सागर क्षुब्ध भए, पर्वतहरू कम्पायमान भए, पर्वतहरू चिराचिरा भएछन्। त्यो समयमा श्री गणेशको गर्जनका कारण दैत्यहरू काँप्न थाले। केही कातर दैत्य मूर्छित पनि भए, केही निष्प्राण पनि भए। सिन्दूर दैत्य पनि एक क्षण मूर्छित भएर फेरि जाग्यो। सिन्दूर दैत्य पनि मूर्छामा परेछ श्री गणेश भगवानको यो गर्जन सुनेर। त्यसले आफ्ना सेवकहरूलाई यहाँ आएर कसले गर्जन गरिरहेको छ हेर भनी हरायो। कसको गर्जन हो यो भनेर हरायो। गर हेर हेर, जाऊ जाऊ। आफ्ना सेवकहरूलाई उसले यसरी हरायो। अब जसको गर्जन सुनेर मैले अकस्मात मूर्छाको अनुभव गरेको छु, त्यसका सामु तिमीहरू गएर यो को हो गर्जिने, यसका बारेमा सबै कुरा डिटेलमा बुझेर आओ। त्यस पछाडि म अरू कुरा गर्नेछु। त्यस पछाडि ती दैत्यका अनुचरहरू बालक श्री गणेशका सामु तुरुन्त पुगे। ती बालकको रूप हेरेर अब सिंह दर्शन गर्दा हात्ती झैं डराएर काँपे।
को यी दूतहरू अनुचरहरू केही दैत्यले धैर्यपूर्वक भने, हे बालक, तिमी कसका छोरा हौ, कहाँबाट आएका हौ, किन यहाँ आएका छौ, तिम्रो नाम के हो? क्रोधी दैत्य सिन्दूर संसारको संहार गर्ने कालका सिद्ध हस्त र रसिक पनि छन्। तिम्रो गर्जन सुनेर संसार कम्पायमान भयो र सिन्दूर पनि कम्पायमान भए। तिमी 4 वर्षका बालक भए पनि पराक्रमी र सबै संसारको संहार गर्न समर्थ पनि देखिन्छौ नि। के हो यसको कारण? दैत्य दूतहरूका कुरा सुनेर श्री गणेश भगवानले उत्तर दिनुभयो, म पराशरको घरमा बस्छु र शिव पुत्रका नामबाट प्रख्यात छु। म दुष्टको संहारमा रुचि राख्ने व्यक्ति हुँ, भक्तको पालनमा तत्पर रहने व्यक्ति हुँ। अनेक अवतार लिन कुशल र ब्रह्मा आदि देवताहरूबाट पनि अगम्य गजानन म हुँ। सिन्दूर दैत्यसँग युद्ध गर्न म आएको छु। गएर भन्द्याऊ, जाओ, तिमीहरूले आफ्ना मालिकसँग गएर मेरा कुरा बताओ। कसैले पनि जित्न नसकिने भनिएको सिन्दूर दैत्यको वध गरेपछि मेरो मनले सन्तोष अनुभव गर्नेछ। गजानन भगवानले यसरी भनिदिनु भयो। गजाननका कुरा सुनेर तुरुन्तै ती जो दूतहरू गएका थिए, सेवकहरू गएका थिए, तिनीहरू आएर दैत्यका समीपमा सबै कुराहरू बताए। आफूले देखेको र जानेको र गजानन भगवानले जे भन्नुभयो त्यो सबै कुरा बताए। उनीहरूले भने, हे महाराज, हामी हजुरको आज्ञा पाएर अति शीघ्र यमराज समान ती पुरुषका समक्षमा गयौँ। उनले त युद्धका लागि ललकारेका छन्। केवल 4 वर्षका बच्चा छन्, तर कुरा गर्न भने निकै सिपालु छन् है प्रभु। यी सेवकहरूले गएर यसरी भने। दूतका यी कुरा सुनेर दैत्यराज सिन्दूर चिन्ताले व्याकुल भयो। त्यसको मुख ओइलायो, रिसले आँखा राता भए। आँखाबाट प्रलयको आगो उकल्दै क्रोध र हर्षले युक्त भएर त्यसले दूतहरूसँग कुरा गर्यो, हे दूतहरू, तिमीहरूका कुरा सुनेर मलाई अचम्म लागिरहेको छ। लामखुट्टे किरो सिंहसँग युद्ध गर्न कसरी जान सक्छ? त्यो 4 वर्षको बालकले मसँग कसरी युद्ध गर्न सक्छ? तिमीहरू त्यस बालकबाट किन डराएका छौ? मैले त्यसको कारण जान्न सकिनँ। म रिसाउँदा संसारै सखाप हुनेछ भने त्यस बालकको के गणना हुन्छ यहाँ मेरो छेउमा? यसरी सिन्दूर नाम गरेको दैत्यले भन्यो। त्यस पछाडि सिन्दूर नाम गरेको दैत्यले भन्यो, हे दूतगण, म आफै युद्ध गर्न जान्छु। अब मेरा सैनिकहरूले पनि मेरो अद्भुत पराक्रम हेरुन्। अब यस्ता कुरा गरेर त्यस सिन्दूर दैत्यले बालक मार्न उत्कण्ठित भएर युद्ध भूमिका लागि तुरन्त ऊ के भयो? अब प्रस्थान भयो। ऊ प्रस्थान गर्यो। उसले त्यो एकैछिनमा गजानन बालक रहनु भएको ठाउँमा तुरन्त पुग्यो। को? सिन्दूर नाम गरेको दैत्य। ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, तम दृष्ट्वा बालकं प्राह सिन्दूरो मदगर्वितः लज्जा मे जायते मन्द युध्यतो बालकेन। मदमत्त सिन्दूर दैत्यले बालकलाई देखेर भन्यो, हे बालक, तिमीसँग युद्ध गर्दा मलाई लाज लागिरहेको छ। छिटो घर जाऊ, तिमी घर जाऊ। सिन्दूर नाम गरेको दैत्यले श्री गजानन भगवानका अगाडि गएर यसरी भन्दैछ, मसँग के जोरी खोज्छौ? तिमीलाई त एक थप्पड दिए भने तिम्रो त प्राण पखेर उठ्छ त, किन तिमी मसँग युद्ध गर्न आएका? यसरी आयो। गजानन प्रभुले भन्नुभयो, सत्य मुक्तम त्वया दुष्ट न चेतसि विचारितम न ज्ञातम मम सामर्थ्यम रूपम वा विविधम त्वया। हे दुष्ट, तैँले साँचो कुरा गरेको छस्, तर मनमा तेरो स्वरूपको विचार गरेको छैनस्। साँचो कुरा त गरिस्, मेरो स्वरूपको विचार तैँले गरिनस्। तेरो विचारको स्वरूप तैँले आफैले गरिस्, मेरो स्वरूपको विचार तैँले गरिनस्। मेरो सामर्थ्य थाहा पाएकै छैनस् तैँले। मेरा विविध स्वरूपको विषयमा पनि तँलाई थाहा छैन। मेरो क्रोधपूर्ण दृष्टि पर्दा देवताका नायकहरू पनि स्थान भ्रष्ट हुन्छन्। मैले अनेक रूप सम्पन्न भई आफ्नो इच्छाअनुसार सत्व, रज र तमोगुणको आश्रय लिएर जगतको रचना र संहार गर्दछु। हे दुष्ट, तँसँग युद्ध गर्न म सक्दिनँ जस्तो लाग्दैछ तँलाई? यसरी गजानन भगवानले पनि थर्काउनु भयो। यसरी सिन्दूर दैत्यलाई सम्झाएपछि भगवान गजाननले छिट्टै अब विश्वरूप धारण गर्नुभयो। तुरुन्त उहाँको शिर ब्रह्माण्ड भन्दा पनि माथि पुग्यो। त्यो समयमा दुवै पाउले सातै पातल भेदन गरी त्यहाँ भन्दा पनि तल प्रवेश गरे। कानहरूले विशालताका कारण दिशा र विदिशा पनि नागे। त्यस दैत्यले विश्वरूपको दर्शन गर्दा भगवान श्री गणेशको त्यो विश्वरूप सहस्र शिरले
सम्पन्न सहस्त्र आँखाले युक्त आकाशदेखि जमिनसम्म र दसैँ दिशा ढाकेर फैलिएका हजार पाउले सम्पन्न दिव्य वस्त्र, दिव्य गन्ध र दिव्य अलङ्कारद्वारा अलङ्कृत असङ्ख्य सूर्य समान असङ्ख्य रूप सम्पन्न सर्वव्यापक र विराट थियो। कसले दर्शन गर्दा? त्यो दैत्यले दर्शन गर्दाखेरि भगवानको रूप यस्तो थियो। यस्तो रूप देखेर सिन्दूर दैत्यको मन काँप्न थाल्यो। त्यो समयमा भगवानले भन्नुभयो, हे मूर्ख, तैँले मेरो दुर्लभ स्वरूप चिनेको छैनस्। म आफै तँलाई मोक्ष प्रदान गर्छु भनी त्यसको घाँटीमा तुरुन्त समात्नु भयो। अब भगवान श्री गणेशले उहाँले दुई हातले त्यसको घाँटी अठ्याउनु भयो र धेरै प्रयास गर्दा गर्दै पनि आफ्नो रोकिएको सास खुलाउन नसकी त्यो अब श्वासावरोधका कारण मर्न पुग्यो। को? सिन्दूर नाम गरेको दैत्य। कति सजिलै भगवान श्री गणेशले सिन्दूर नाम गरेको दैत्यको वध गरिदिनु भएको छ। गजानन भगवानको जय होस्, श्री गणेश भगवानको जय होस्। अब जब सिन्दूर नाम गरेको दैत्यलाई भगवानले मारिदिनु भयो, उद्धार गरिदिनु भयो, त्यस पछाडि आकाशमा देवताहरू आएर श्री गणेश भगवानको शिरमाथि पुष्पवृष्टि गर्न थाले, पुष्प वर्षाउन थाले। श्री गजानन भगवानको जय होस् भन्दै उनीहरूले भन्न थाले। सबैले भगवान श्री गणेशको स्तुति गरे। त्यो समयमा ऋषि मुनि सन्त आदि आएर पनि ओहो, यो सिन्दूर नाम गरेको दैत्य अति दुष्ट थियो, सबै राजाहरूलाई आफ्नो बसमा पारेको थियो, हामी ऋषिहरूलाई श्वासोदा गर्नबाट वञ्चित गराएको थियो, अब हामी स्वतन्त्र भयौँ भने सबै रमाए। श्री गणेश भगवानको अब पूजा गरे। त्यो समयमा स्तुति गरे र स्तुति गरिसकेर सबै आफ्ना स्थानतर्फ, आफ्ना धामतर्फ उनीहरू फर्किए। फर्किसकेपछि अब यहाँनिर जो वरेण्य नाम गरेका राजा थिए, जसले श्री गणेश भगवानलाई त्यागेका थिए, उनले पनि यो महिमा सबै कुरा सुनेछन्। श्री गणेश भगवानको महिमाहरू सुनिसकेपछि हतार हतार आए र श्री गणेश भगवानलाई चिन्ने मौका उनले पाए र श्री गणेश भगवानका सामुमा प्रेमका आँसु बगाउँदै भने, हे प्रभु, मैले हजुरलाई चिन्न सकिनँ र मैले अनजानमा अज्ञानका कारण हजुरलाई मलाई विघ्न पर्छ होला भनेर डराएर मैले जङ्गलमा लगेर परित्याग गरिदिएको थिएँ। तर आज हजुर त यस्तो हुनुहुँदो रहेछ, मलाई त थाहै भएन। वरेण्य नाम गरेका राजा चकित परे, हर्षका आँसु पनि बगाइरहेका छन्। यिनले भेट भयो भनेर एक प्रकारले यिनी दुखी पनि छन्, मैले यस्तो कुकर्म गरेँ भनेर। यी साना बालकलाई मैले कसरी जङ्गलमा लगेर छोड्न सकेको होला, यतिखेर मात्र उसलाई होस आइरहेको छ। तर भगवान श्री गणेशले भन्नुभयो, हे वरेण्य, हे राजन, तपाईँ किन शोक गर्नुहुन्छ? यो त आफ्नो कर्मको खेल हो। मान्छेले जस्तो कर्म गर्दछ उस्तै फल भोग्दछ। तपाईँले चिन्ता नगर्नुहोस्, तपाईले जे गर्नुभएको छ राम्रैको लागि गर्नुभएको छ भन्नुभयो। श्री गणेश भगवानले चारै हातले वरेण्य राजालाई आलिङ्गन गर्नुभयो। त्यस पछाडि श्री गणेश भगवानले वरेण्य नाम गरेका राजालाई भन्नुभयो, पुरा कल्पे महारण्ये तपस्तप्तं सुदारुणम् उभाभ्याम पक्व पर्वाणि पर्णानि भक्षयित्वा वटस्यः। हे राजन, पुरानो समयमा तपाईहरू दुवै दम्पतिले महारण्यमा गएर बरका सुकेका पात मात्र खाएर केवल कठोर तपस्या गर्नुभएको थियो। दिव्य 1000 वर्षसम्म तपाईहरूले तपस्या गर्नुभएको थियो। त्यो समयमा म तपाईहरूबाट प्रसन्न भएको थिएँ र तपाईहरूलाई मैले वरदान दिएको थिएँ कि पुत्रको रूपमा म आउनेछु भनेर वरदान दिएको थिएँ। त्यही कुरालाई पूरा गर्नका लागि म तपाईहरूको सामुमा आएको थिएँ, तपाईहरूको पुत्र भनेर आएको थिएँ। तर तपाईले चिन्न सक्नु भएन, यसमा कुनै पनि तपाईले दुःख मान्नु पर्दैन। वरेण्य राजाले अगाडि गएर सोध्नुभयो, संसारे बहु दुःखानि दृष्टानि दुःसहानि च। हे दुःखहर्ता प्रभु, संसारमा अनेक दुःख देख्नमा आउँछन्, तसर्थ संसारबाट मुक्ति पाउन मलाई मोक्ष मार्गको उपदेश अब हजुरले गर्नुहोस्। त्यसो भए ठिकै छ, मैले अगाडि तपस्या गरेको रहेछु, हजुरले मलाई वचन दिनुभएको रहेछ, मेरो पुत्रको रूपमा तपाईँ आउनु भएको रहेछ, त्यो मैले चिन्न सकिनँ, त्यो मेरो गल्ती भयो। तर अब मलाई उपदेश गर्नुहोस्, मलाई ज्ञान दिनुहोस् प्रभु। वरेण्यका यी कुरा सुनेर गजानन भगवानले कृपापूर्वक वरेण्यलाई आफ्नै आसनमा बसाउनु भयो नजिकै र तिनको शिरमा हात राखिदिनु भयो। हेर्नुहोस् है, शिरमा हात राख्नुको कति ठुलो महत्त्व रहेको छ, कस्तो राम्रो कुरा छ। वरेण्य राजालाई आफूले शिरमा हात राखिदिनु भयो। त्यस पछाडि भगवानले वरेण्यलाई विश्वरूपको दर्शन दिनुभयो।
र सबै सन्देह हटाइदिनु भयो। श्री गणेश गीताको उपदेश गर्नुभयो। कसलाई? वरेण्य राजालाई। श्री गणेश भगवानले श्री गणेशका उपदेशबाट गीता तत्त्वको बोध गरे। कसले? वरेण्य राजाले। र गीता तत्त्वको बोध गरेर राज्यलाई आफ्ना मन्त्रीहरूका जिम्मा लगाएर वरेण्य तप गर्न वनतर्फ गए। अत्यन्त वैराग्य सम्पन्न भएका थिए त्यो समयमा र गजाननको ध्यान उनले गरे। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, र अब अत्यन्त वैराग्य सम्पन्न भएर गजाननको ध्यान गर्दै सबै विषय परित्याग गरेर एकाग्र भएर तिनले गीताको पाठ दोहोऱ्याइ गरे र तत्त्वबोध पनि गरे। जस्तै जलमा जल थप्दा जल नै हुन्छ, त्यस्तै गरी मन श्री गणेशको ध्यानमा तन्मय भएका कारण वरेण्य पनि गजाननमय भएका थिए त्यो समयमा। वेदव्यासजीले अब यहाँनिर ब्रह्माजीसँग सोध्नुभयो, हे चतुरानन, हे देवदेव, कृपया मलाई सबै प्रकारका अज्ञान नाश गरिदिने श्री गणेश गीताको उपदेश गर्नुहोस्। त्यसो भए कस्तो रहेको छ त श्री गणेश गीता? म सुन्न चाहन्छु। ब्रह्माजीले अगाडि गएर भन्नुभयो, एवमेव पुरा पृष्ठ शौनकेन महात्मना ससुतः कथयामास गीतां व्यास मुखाश्रुतां। हे व्यास, हे वेदव्यास, अहिले तिमीले मसँग जसरी प्रश्न गरेका छौ गणेश गीता श्रवण गर्ने इच्छा राखेर, त्यसै गरी पहिले महात्मा शौनकले सुतजीसँग प्रश्न गर्नुभएको थियो। प्रश्न गर्दा तिनले आफ्ना गुरु व्यासका मुखबाट आफूले सुनेको श्री गणेश गीता शौनकलाई उपदेश गरेका थिए। सुतजीले भन्नुभएको थियो, हे भगवान, हे व्यासदेव, हजुरले मलाई 18 पुराणहरूले बताएको अमृत पियाउनु भयो। मैले पिएँ पनि, त्यो भन्दा पनि रसिलो र उत्तम अमृत पिउन म चाहन्छु, जुन अमृत पान गर्नाले मानिस अमृतमय बन्दछ। ब्रह्मामृत र योगामृत पान गर्ने सौभाग्य प्राप्त मलाई होस्। जुन अमृत पान गर्नाले ब्रह्मामृत र योगामृत पान गर्ने सौभाग्य प्राप्त हुन्छ, त्यो मलाई प्राप्त होस्। हे भाग्यशाली व्यासदेव, कृपया मलाई यस्तो अमृतमय कथा सुनाउनुहोस्। यसरी प्रश्न गरिसकेपछि अब व्यासले अगाडि भन्नुभयो फेरि, हे सुतजी, म तिमीलाई योग मार्ग प्रकाशित गराउने श्री गणेश गीताको उपदेश गर्दछु, जुन गीतालाई जिज्ञासु वरेण्य राजाका निमित्त भगवान श्री गणेशले सुनाउनु भएको थियो। वरेण्यले भनेका थिए, हे विघ्नेश्वर, हे महाबाहो, हे सर्वविद्या विशारद, सबै शास्त्रका अर्थको सारवेत्ता, हे भगवान, मलाई योग शास्त्रको उपदेश गर्नुहोस्। भनेपछि अब श्री गणेशले योग शास्त्रको उपदेश गर्दै हुनुहुन्छ। यहाँ ब्रह्माजीले वेदव्यासलाई फेरि भन्दै हुनुहुन्छ, हे राजा, मेरो अनुग्रहबाट तपाईँ दृढ निश्चय गर्न सक्ने बुद्धिले सम्पन्न हुनुहुन्छ। म योगामृतले परिपूर्ण गीता तत्त्वको उपदेश गर्दछु, सुन्नुहोस्। अष्टाङ्ग योग योग होइन, श्री सम्पत्तिको योग योग होइन, विषय योग योग होइन, रस रूप गन्ध आदि तन्मात्राको योग पनि योग होइन, पिता माता बन्धुहरूसँग हुने संयोग पनि योग होइन, अणिमा आदि 8 विभूतिहरूका साथ हुने योग त्यो पनि योग होइन, जगतका अद्भुत मानिने सुन्दरी पत्नीका साथ हुने संयोगलाई पनि योग मानिँदैन, राज्य प्राप्ति पनि योग होइन, र हात्ती घोडा आदिको प्राप्ति पनि योग होइन, योगार्थीहरूका लागि इन्द्र पदको प्राप्ति प्रिय त्यो पनि योग होइन, र सत्य लोकको प्राप्ति पनि योग होइन, कैलाश लोकको सम्पर्क पनि योग होइन, वैष्णव धाम विष्णुको वैकुण्ठ धाम प्राप्तिलाई पनि योग मानिँदैन, सूर्यको रूपमा र चन्द्रमाको रूपमा प्राप्त हुनु पनि के होइन, योग होइन। हेर्नुहोस्, यहाँ यसरी बताउँदै हुनुहुन्छ। र यहाँ विविध कुरा हेर्नुहोस्, यहाँ गीताको उपदेश, श्री गणेश गीताको उपदेश यहाँनिर दिँदै हुनुहुन्छ वरेण्य राजालाई। उहाँले भन्दै हुनुहुन्छ, म नै के हुँ, शिव हुँ, म नै के हुँ, शक्ति हुँ, म नै के हुँ, सूर्य हुँ। कस्तो राम्रो कुरा यहाँनिर बताउँदै हुनुहुन्छ। मानिसहरूको आराध्य ईश्वर म एउटै थिएँ र मानिसहरूको रुचि र प्रकृतिलाई ध्यान राखेर 5 रूपमा परिणत भएको हुँ। म नै 5 रूपमा परिणत भएको छु। अज्ञानका कारण धेरै मानिसले
कारणका पनि कारण मलाई चिन्दैनन्। यसरी श्री गणेशले वरेण्य राजालाई उपदेश दिनुभएको छ। म नै सबै थोक थिएँ तर मान्छेले मलाई चिन्दैनन्। किन चिन्दैनन्? उनीहरूको उद्धारको बाटो आएको छैन, अथवा उद्धारको समय आएको छैन, अथवा उद्धारको बाटो उनीहरूले रोजेका छैनन्, त्यो भएर मलाई चिनिरहेका छैनन्। श्री गणेश भगवानले यसरी यहाँनिर भन्नुभएको छ। यहाँनिर श्री गणेश गीता उहाँले श्रवण गराउनु भयो वरेण्य राजालाई पुरा। यो धेरै लामो छ हो प्यारा भक्त भागवतहरू। अब यहाँ यसरी श्रवण गराउँदै गर्दा वरेण्य राजाले फेरि सोध्नु भएको छ श्री गणेश भगवानलाई, ज्ञान निष्ठा कर्म निष्ठा द्वयं प्रोक्तम त्वया विभो अवधार्य वैदिकम मे निश्रेय सकरम नुकिम। हे अन्तर्यामी प्रभु, हजुरले ज्ञान निष्ठा र कर्म निष्ठा दुवैको उपदेश गर्नुभएको छ। तीमध्ये कुन निष्ठा पारमार्थिक रूपमा कल्याणदायक छ, मलाई निश्चयपूर्वक उपदेश गर्नुहोस्। यसरी वरेण्य राजाले सोध्नु भएको छ श्री गणेश गीतामा। अब यहाँनिर श्री गणेशले फेरि भन्नुहुन्छ, यस चराचरात्मक विश्वमा आत्मरूपको बोध गरी ब्रह्म रूपमा स्थित लाभ गर्न मैले पहिले 2 उपाय बताएको छु। ती हुन् सांख्य शास्त्रका अनुयायीका लागि बुद्धियोग र कर्मयोगमा विश्वास गर्नेहरूका लागि कर्मयोग। पुरुषले कर्मयोगको आरम्भ गर्दैन भने त्यो क्रियारहित निष्क्रिय हुन्छ। हे राजन, त्यसले केवल कर्म त्यागबाट सिद्धि प्राप्त गर्न सक्दैन। कुनै पनि पुरुष कहिल्यै एक क्षण मात्र पनि क्रिया रहित हुन सक्दैन। केही न केही गरेकै हुन्छ। केही न केही नगरिकन व्यक्ति त्यतिकै बस्न सक्दैन। त्यो पुरुष प्रकृतिको बसमा रहेकोले स्वतन्त्र कहिल्यै पनि हुँदैन। त्यसकारण त्यसले नचाहँदै पनि प्रकृतिमा गुणहरूले गर्दा कर्म गर्न लगाउँछन्। प्रकृतिका गुणहरूले गर्दा कर्म गर्न लगाउँछन् नचाहँदै पनि। कर्मशील पुरुष इन्द्रिय समुदायलाई बसमा राखी ईश्वरको स्मरणमा तत्पर हुन्छ। ईश्वरमा इन्द्रिय वृत्ति लाग्नाले त्यो उत्तम आचार सम्पन्न पुरुषका रूपमा परिचित पनि हुन्छ। इन्द्रिय गोचर पदार्थमा आसक्त र मन्दचित्त पुरुष अधमाचार कहलाउँछ। हे राजन, त्यसैले कर्म जुन कर्मयोग रहेको छ, यो कर्मयोग नै बडा बुझ्ने योग रहेको छ। कर्म बेगर कुनै पनि कार्य सम्पन्न हुन सक्दैन। त्यसैले ज्ञानको पनि आवश्यकता त पर्दछ र कर्म पनि नगरिकन हुँदैन। यसरी दिव्य उपदेश वरेण्य राजालाई श्री गणेश भगवानले गराइराख्नु भएको छ। हो प्यारा भक्त भागवतहरू, अझै अगाडि गएर श्री गणेश भगवानले श्री गणेश गीताको उपदेश दिइराख्नु भएको छ वरेण्य राजालाई। हे राजन, म अन्तर्यामी छु र मैले कसैका पुण्य र पापको स्पर्श गर्दिन। मोहद्वारा बुद्धि ढाकिएका अज्ञानी मूढहरू मेरो स्वरूप निर्णय गर्ने सम्बन्धमा मोहित हुन्छन् र आफ्नो मन अनुसार वर्णन गर्दछन्। आत्माको अनुसन्धान गर्ने क्रममा आफ्नै विवेकद्वारा जसले आत्मामा रहेको अज्ञान नाश गरेका छन्, त्यस्ता साधकहरूको ज्ञान सूर्य झैं विकसित र ज्योतिर्मय हुन्छ। कर्मयोगद्वारा पाप नाश गरेका, ममा श्रद्धा राख्ने, ममा बुद्धि अर्पित गर्ने, ममा चित्त लगाउने र मेरै कार्य सम्पादनमा तत्पर रहने योगीहरूले फेरि जन्म लिँदैनन्। हे राजन, ज्ञान र योगले सम्पन्न ब्राह्मण, गाई, हात्ती आदि विशाल काय प्राणी, चाण्डाल र कुकुरमा समेत समदृष्टि राख्ने महात्माहरू पण्डित कहलाउँछन्। ती समदृष्टि भएका विद्वानहरू जीवन मुक्त पनि मानिन्छन् र जगत एवं स्वर्ग दुवैलाई आफ्नो बसमा पार्दछन्। ब्रह्म जस्तो निर्दुष्ट तत्त्वमा अधिकार प्राप्त गरेका, ब्रह्ममा आश्रित, मोहहीन र समबुद्धि सम्पन्न ब्रह्मज्ञानहरूले प्रिय र अप्रियको उपलब्धिमा हर्ष र विषादको अनुभव गर्दैनन्। यसरी श्री गणेश भगवानले वरेण्य राजालाई भन्दै हुनुहुन्छ। वरेण्य राजाले अगाडि भन्नुहुन्छ फेरि, किम सुखम त्रिषु लोकेषु देव गन्धर्व योनिषु भगवन् कृपया तन्मे वद विद्या विशारद। विद्या विशारद, हे प्रभु, स्वर्ग, मर्त्य र पातालका देव, गन्धर्व, मनुष्य, नाग आदि योनिहरूमा कस्तो सुख अनुभूतिको विषय भन्दछ त?
कृपया उपदेश गर्नुहोस्। श्री गणेश भगवानले अगाडि भन्नुहुन्छ, आफ्नो आत्मामा रमाउने आत्माराम योगीले जुन अविनाशी सुख प्राप्त गर्दछन् नि, त्यो सुख विषय भोगबाट प्राप्त हुँदैन। विषय भोगबाट प्राप्त हुने सुख दुःखका कारण बन्दछन्। ती विषय सुख उत्पत्ति र विनाशले युक्त हुन्छन्। तिनमा आसक्त हुने मानिसले तत्त्व ज्ञान गर्न सक्दैन। क्रोध र कामका कारण उत्पन्न भएका अमूर्त प्रहारलाई शारीरिक दृष्टिबाट परास्त गर्न सकिँदैन। काम र क्रोधका प्रहारलाई सहनु बाहेक अथवा त्यही अनुसार व्यवहार गर्नु बाहेक अर्को उपाय केही पनि हुँदैन। जसले काम र क्रोधलाई सहन गर्दछ त्यस मानिसले चिर सुख प्राप्त गर्दछ। त्यो साधक आफ्नै आत्मामा आसक्त हुन्छ र आत्माको प्रकाशद्वारा प्रकाशित पनि हुन्छ। त्यसले आत्माको अनन्त सुख प्राप्त गर्दछ। आफै आफ्नो आत्मतत्त्वलाई भज्दछ। यसमा कुनै सन्देह छैन। सबै प्राणीको हितमा समर्पित हुने त्यस साधकले अविनाशी ब्रह्मको परम सुख प्राप्त गर्दछ। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य नामक 6 प्रकारका शत्रुहरूका विजेता समदम सम्पन्न ब्रह्मज्ञानीहरूका चारैतिर ब्रह्मतत्त्व मात्र शोभायमान हुन्छ। आसनहरूमा आसीन योगी विषयलाई बाहिर फ्याँकेर भ्रुकुटी निश्चल गराई प्राणायाममा समर्पित हुन्छन्। प्राणायामको अर्थ प्राणवायु र अपानवायुको निरोध नै हो। यसरी श्री गणेश भगवानले वरेण्य राजालाई भन्दै हुनुहुन्छ, विद्वान मुनिहरूले प्राणायामलाई 3 भेदमा वर्गीकरण गरेका छन्। लघु प्राणायाम, मध्यम प्राणायाम र उत्तम प्राणायाम। 12 अक्षरको उच्चारणमा लाग्ने जुन समय हो त्यस समयसम्म रहने प्राणायामलाई लघु प्राणायाम भनिन्छ। 24 अक्षरको उच्चारणमा लाग्ने समय बराबरको प्राणायामलाई मध्यम प्राणायाम भनिन्छ र 36 वर्णको उच्चारणमा लाग्ने समय बराबरको प्राणायाम उत्तम प्राणायाम कहलाउँछ। जसरी मानिसहरूले सिंह, बाघ र मता हात्तीलाई पनि युक्तिबाट पगालेर बसमा ल्याउँछन्, त्यसरी प्राण र अपानलाई बसमा ल्याउन साधकले निरन्तर अभ्यास गर्नुपर्दछ। त्यत्तिकै अभ्यास बगैर केही पनि हुन सक्दैन। हे राजन, युक्तिबाट बसमा आएका ती सिंह, हात्ती आदि प्राणीले मृग र अरू प्राणीहरूलाई जसरी सताउँदैनन्, त्यसरी नै प्राणायाम साधनाबाट वशीभूत भएका प्राण र अपानले साधकलाई कहिल्यै पनि सताउँदैनन्। त्यसकारण साधकले प्राण र अपानलाई वशीभूत तुल्याउनु पर्दछ। प्राणायाम गर्दा रोकिने प्राणवायुले पापलाई डढाउँछ तर शरीरलाई केही पनि गर्दैन। जसरी मानिसहरू घर अथवा मन्दिर कतै आरोहण गर्दा क्रमशः सिँढीमा पाइला राख्दै अगाडि बढ्छन्, त्यसै गरी योगीले पनि प्राण र अपानलाई क्रमशः वशीभूत गर्नुपर्दछ। बिस्तार बिस्तार गरेर गर्नुपर्दछ, एकैचोटि भने हुँदैन। प्राण र अपानलाई वशीभूत गरेपछि पूरक, कुम्भक र रेचकको अभ्यास गर्नुपर्दछ। प्राणायाममा सफल भएपछि त्यो साधक जगतमा भूत र भविष्यको ज्ञाताको रूपमा विख्यात हुन्छ। 12 उत्तम प्राणायाममा जुन समय लाग्दछ त्यो बराबरको समय लाग्ने योगको अङ्गलाई धारणा भनिन्छ। 2 धारणा बराबरको समयलाई योग भनिन्छ र योगीले नित्य धारणा गर्नै पर्दछ। जसले यसरी योगको अभ्यास गर्छ त्यो भूत, भविष्य र वर्तमानको वेत्ता बन्दछ। भूत, भविष्य र वर्तमानको ज्ञाता बन्दछ, जान्नेवाला व्यक्ति बन्दछ। तर उसले धारणा सिक्नु पर्दछ पहिले, त्यस पछाडि योग सिक्नु पर्दछ, योगी हुनु पर्दछ। त्यसले सहज रूपमा नै स्वर्गीय मर्त्य र पातललाई वशवर्ती बनाउँदछ। त्यसले आफ्नै आत्मामा ब्रह्मरूप जगतको दर्शन गर्दछ। यसरी हेर्दा कर्मयोग र कर्म सन्यास दुवै फलदायक सिद्ध हुन्छन्। योग साधकले योग साधना गर्दै प्राणी मात्रको हितकर्ता, कर्मको फलदाता र त्रिलोकीको स्वामी म श्री गणेश रूप परमात्मालाई जानेर मुक्ति पद प्राप्त गर्दछ। हे राजन, तिमीले बुझ। श्री गणेश भगवानले अझै अगाडि गएर श्री गणेश गीताको उपदेश गर्दै हुनुहुन्छ वरेण्य राजालाई। श्रोत समार्तानि कर्माणि फलम नेच्छन् समाचरेत् सस्त स योगी राजेन्द्र अक्रियाद योगमाश्रितात्। साधकले फलको इच्छा परित्याग गरेर वेद सम्मत र धर्मशास्त्र सम्मत कर्म गर्नुपर्दछ। वेद सम्मत र धर्मशास्त्र सम्मत कर्म गर्दैन भने शास्त्र
विहीन कर्म गर्दछ भने उसले उत्तम गतिलाई प्राप्त गर्न सक्दैन। श्रीमद् भगवत गीतामा पनि त्यहाँनिर श्री कृष्णले यही भन्नुभएको छ। शास्त्र विहीन कर्म कसैले गर्दछ भने उसले कल्याण प्राप्त गर्न सक्दैन। यो शास्त्र विधि मुतश्रीज्य कि शास्त्र को जुन विधि रहेको छ त्यो विधि विधान अनुसार कर्म गर्नुपर्दछ व्यक्तिले, अनि मात्र उसले उत्तम गतिलाई प्राप्त गर्न सक्दछ। श्री कृष्णले पनि यही भन्नुभएको छ गीतामा, श्री कृष्ण गीतामा। अब यहाँ श्री गणेश भगवानले पनि श्री गणेश गीतामा त्यही भन्नुभएको छ, वेद सम्मत र धर्म शास्त्र सम्मत कर्म गर्नै पर्दछ। कर्म योगमा संलग्न योगी क्रियाहीन सन्यासी अथवा योगी भन्दा उत्तम मानिन्छ। हे राजन, योग प्राप्तिका लागि उत्तम कारण कर्म योग नै हो। योगको सिद्धिका लागि सम र दमलाई कारण मानिएको छ। इन्द्रिय भोगको परिकल्पना गरेर कर्म गर्ने मानिस आफ्नै लागि आफै शत्रु बन्दछ। इन्द्रिय भोग गरेर इन्द्रियको कल्पना गर्दै कर्म गर्न हुँदैन। यो कुरा यहाँ बताउँदै हुनुहुन्छ। इन्द्रियका विषयको कामना नगरी जसले कर्म गर्दछ त्यो योगी सिद्ध योगी कहलाउँछ। मित्रता शत्रुता उद्धार बन्धन आदिमा आफ्नै आत्माद्वारा आत्मतत्वलाई चिन्नु पर्दछ। कुनै पनि प्राणी आत्माभन्दा भिन्न हुँदैन। मान अपमान सुख दुःख आत्मीयजन सज्जन मित्र शत्रु तटस्थ द्वेषी सुवर्ण र ढेलामा सम्पन्न व्यवहार गरी आफ्नो आत्मालाई बसमा राख्दै योग सम्पन्न ज्ञानी र इन्द्रिय विजयी भई योग अभ्यास गर्ने साधक युक्त रूप योगी कहलाउँछ। उत्तम योगी हो त्यो पनि। चिन्ताले सन्तप्त परिश्रान्त व्याकुल भोकले पीडित व्याग्रचित्त मानिसले योग अभ्यास गर्न हुँदैन। धेरै चिसो भएको समयमा र धेरै गर्मी भएको समयमा पनि योग अभ्यास गर्नु हुँदैन। हावा अग्नि र पानीको उग्रता भएको समयमा पनि योग अभ्यास गर्नु हुँदैन। शब्द आइरहने ठाउँ, पुरानो गोठ, अग्नि भएको ठाउँ, जलको नजिकमा रहेको ठाउँ, कुवाको छेउ, मसान घाट, नदीको तीर, पुरानो भित्ताको आड, सुकेका पातको मर्मर ध्वनि भइरहने अशान्त स्थल, चैत्य धमिराले माटो उठाएको ठाउँ र पिशाच बहुल क्षेत्रमा योग एवं ध्यानमा समर्पित योगवेत्ताले योग अभ्यास गर्नु हुँदैन। ती ठाउँमा अभ्यास गर्नाले स्मृति नाश, लाटोपन, बहिरोपन, सुस्त मनस्थिति, ज्वर र जडता जस्ता दोष पैदा हुन सक्दछन्। यी हानिहरू हुन्छन्। यी ठाउँमा सम्भावित दोषहरूको पहिचान नगरी अभ्यास गर्नाले साधकको साधनामा विघ्न आइलाग्छ। योगाभ्यासमा मन लगाउने योगीले उक्त दोषहरूको त्याग गरेर मात्र अभ्यास गर्नुपर्दछ। दोषको व्यवस्था गरी कसैले अभ्यास गर्दछ भने माथि बताएका स्मृति नाश जस्ता दुष्परिणाम आइलाग्न सक्दछ। हे राजन, योग अभ्यास गर्ने योगीले धेरै खानु पनि हुँदैन, धेरै नखाई बस्नु पनि, यानि कि खाँदै नखाइकन बस्नु पनि हुँदैन, र अति निन्द्रा पनि लिनु हुँदैन, र अनिदो पनि रहनु हुँदैन, अति जागा पनि हुनु हुँदैन। त्यति अवस्थामा योग अभ्यास गर्दा सिद्धि प्राप्त हुँदैन। योगीले संकल्पबाट जन्मिने कामनाहरूलाई मनबाट हटाउनु पर्दछ। निश्चित आहार र निश्चित जागरण गरेर इन्द्रियलाई आफ्नो बसमा ल्याउनु पर्दछ। बुद्धिपूर्वक सनै सनै यानि कि बिस्तार बिस्तार विश्राम गर्दै मन जहाँ जहाँ जान्छ त्यसलाई त्यहाँबाट खिचेर आफ्नो ठाउँमा ल्याउनु पर्दछ। अत्यन्त सावधान भएर रहने योगीले चञ्चल मनलाई आफ्नो काबुमा ल्याउन सक्दछ। यसरी साधना गर्ने योगीले परम आनन्द प्राप्त गर्दछ। हे राजन, त्यसले संसारमा आफ्नो आत्मालाई र आफ्नो आत्मामा संसारलाई देख्दछ। जुन साधक योगबाट मेरो समीपमा आउँछन् तिनलाई म आधारपूर्वक भेट्ने गर्दछु। मैले तिनलाई आफूबाट टाढा गराउँदिन र कहिले पनि छोड्दिन। त्यस्ता साधकले पनि मलाई छोड्नु हुँदैन। सुख दुःख द्वेष भोग तीर्खा सन्तोष आदिमा आफू समान सबैसँग समान व्यवहार गर्दै जसले सर्वत्र मेरो दर्शन गर्दछ त्यो जीवन मुक्त योगी हो। जीवन मुक्त योगी ममा मात्र आश्रित हुन्छ र तीन लोकमा ब्रह्मा आदि देवताहरूबाट पनि वन्दनीय हुन्छ।
यसरी श्री गणेश भगवानले गणेश गीताको उपदेश गर्दै हुनुहुन्छ वरेण्य राजालाई। वरेण्य राजाले अब फेरि प्रश्न गर्नुभयो, द्वैविधोऽपि हि योगोय म सम्भाव्यो हि मे मतः यतोऽन्तःकरणं दुष्टं चञ्चलं दुर्ग्रहं विभो। अन्तर्यामी हे प्रभु, मलाई हजुरले दुई प्रकारका योगको विषयमा उपदेश गर्नुभयो। अहिले मैले भने दुवै योगको साधना असम्भव ठानेको छु, किनकि मन दुष्ट चञ्चल र ग्रहण गर्न कठिन पनि छ। मैले त यो योगलाई निकै कठिन ठानेको छु। हे प्रभु, कठिन छ कि सहज छ त? अब यसरी प्रश्न गर्नुभयो वरेण्य राजाले। अब श्री गणेश भगवानले भन्दै हुनुहुन्छ, जुन साधकले ग्रहण गर्न कठिन मनलाई घडी यन्त्र चाहिँ घुमाइरहने संसार चक्रबाट हटाएर आफू नजिक ल्याउन सक्छन् तिनले मुक्ति लाभ गर्न सक्छन्। हे राजन, कर्मका किलाले जेलिएको यो संसार चक्र विषय रूप आराले काटिरहँदा झन् दृढ भएको हुन्छ। त्यसलाई साधारण मानिसले काट्न सक्दैनन्। वैराग्य लिनु साधारण कुरा होइन, त्यो त अत्यन्त कष्टदायक विषय हो। भोगबाट तृष्णा हटाउने काम पनि सजिलो कहाँ छ र? सजिलो पटक्कै छैन। त्यसकारण मनको निग्रह, वैराग्यको प्राप्ति र तृष्णाको निवृत्तिका लागि गुरुको कृपा र सत्संग मुख्य उपाय हुन सक्दछन्। गुरुको कृपा चाहिन्छ। यी सबै कुराहरू प्राप्त गर्नका लागि र सत्संगको आवश्यकता अवश्य पनि पर्दछ। अथवा साधकले योगको सिद्धिका लागि अभ्यासबाट मनलाई बसमा ल्याउनु पर्दछ। हे राजन, मनमाथि विजय नगरेसम्म योग सिद्धि दुर्लभ छ, उपाय नै छैन। वरेण्य राजाले फेरि प्रश्न गर्नुभयो, हे सर्वज्ञ प्रभु, योगबाट भ्रष्ट हुने साधक कुन लोकमा जान्छन् त? त्यसो भए सबैले त योग गर्न नसक्लान् नि त। भ्रष्ट होलान् गति व्यक्ति, त्यसको कस्तो गति हुन्छ र त्यसले कस्ता फल प्राप्त गर्दछ? मेरो बुद्धि चक्रमा रहेको यस संशयलाई काटिदिनुहोस् हजुरले। मेरो बुद्धि चक्रमा रहेको छ, अब यसलाई काटिदिनुहोस्। श्री गणेश भगवानले अगाडि भन्नुहुन्छ, योग भ्रष्ट साधक दिव्य देह धारण गरी स्वर्गमा प्राप्त हुन्छ। योगबाट भ्रष्ट हुन्छ र भगवान श्री गणेश को पूजा गर्दछ अथवा मेरो ध्यान गर्दछ अथवा भगवान भगवती प्रति आस्था राख्दछ भने ऊ स्वर्गमा प्राप्त हुन्छ। यदि अब यसमा पनि आस्था राख्दैन भने त ऊ नर्कमा जान्छ। स्वर्गको भोग भोगेपछि पवित्र योगी एवं साधकहरूको उत्तम कुलमा जन्म हुन्छ। उनीहरूले अधम कुलमा जन्मिनु पर्दैन, उत्तम कुलमा नै जन्म हुन्छ। त्यो योगी पूर्व कर्मका संस्कारले फेरि योगी नै बन्न थाल्दछ। पूर्व जन्ममा व्यक्ति धार्मिक छ, पूर्व जन्ममा व्यक्ति राम्रो कुलमा जन्मिएको छ भने त्यो व्यक्ति जस्तो सुकै अवस्थामा अर्कोचोटि जन्म यदि भइहाल्यो भने पनि, जन्म लिइहाल्यो भने पनि उसले फेरि योग नै गर्न थाल्दछ। पुण्य गर्ने मानिस कहिले पनि नरकमा जाँदैन, कहिले पनि नरकमा जाँदैन पुण्य गर्ने मानिस। ज्ञाननिष्ठ, तपोनिष्ठ र कर्मनिष्ठ साधकहरू भन्दा योगी श्रेष्ठ हुन्छ। योगीहरूमा पनि जुन योगीले मेरो भक्ति गर्दछ त्यो योगी अति उत्तम कहलाउँछ। हे वरेण्य राजा, यसरी श्री गणेश भगवानले श्रीमद् गणेश गीता श्रवण गराउँदै हुनुहुन्छ वरेण्य राजालाई। कसले? श्री गणेश भगवानले अगाडि गएर भन्दै हुनुहुन्छ, हे राजन, तपाईले आफ्नो अन्तरात्मालाई ममा लगाएर मैले बताएको यो तत्त्वलाई हृदयङ्गम अवश्य पनि गर्नुहोस्। जुन तत्त्वको ज्ञान गरेपछि सन्देह हटाएर शुद्ध रूपमा रहेर तपाईले मेरो ज्ञान गर्नुहुनेछ। जुन तत्त्वको ज्ञान गरिसकेपछि सन्देह तपाईको हट्छ र शुद्ध रूपमा तपाईले मेरो चाहिँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। मेरो ज्ञान गरेपछि तपाईँ संसारबाट मुक्त हुनुहुनेछ। संसारको र तपाईको कल्याण चिताएर जुन ज्ञान बिना मुक्ति पाउन सकिँदैन म त्यसको उपदेश गर्दछु। वास्तवमा ज्ञान नै मुक्तिको साधन हो। हे राजन, त्यो नै जान्नुपर्ने विषय हो। ज्ञानलाई प्राप्त गर्न साधकले सर्वप्रथम मेरो प्रकृतिको ज्ञान गर्नुपर्दछ। मेरो ज्ञान भएपछि सम्पूर्ण योग सम्पत्ति आफै प्रकाशित हुन्छन्। पृथ्वी, अग्नि, जल, चित्त, आकाश, अहंकार, बुद्धि, वायु, सूर्य, चन्द्र र यजमान प्रकृतिका यी 10 भेद हुन्।
केही मुनिहरूले मेरो अर्को प्रकृतिलाई पनि प्रकृतिको रूपमा लिएका छन्। हरेक प्राणीमा रहने त्यस प्रकृतिले जगतलाई ढाकेको छ। 10 प्रकारको प्रकृति र एक प्रकारको यो प्रकृति मिलेर जड र चेतनले भरिभराउ संसारको उत्पत्ति हुन्छ। यी प्रकृतिको सानिध्यमा रहेर विश्वको उत्पत्ति र रक्षा र विलय गराउने काम म गर्दछु। मेरो तत्त्वबोध गर्न कुनै कुनै साधकले मात्र प्रयत्न गर्दछ। वर्ण र आश्रमका धर्मको पालना गर्न निरन्तर लागिरहने पुरुषहरूमध्ये कुनैले मात्र पूर्व जन्ममा गरेको उत्तम कर्मद्वारा मेरो साक्षात्कार गर्दछ। जोसुकैले कहाँ गर्दछ र? त्यस भाग्यशाली साधकले संसारमा मभन्दा बाहेक अरू केही देख्दैन। त्यसले ममा नै सबै कुराको दर्शन गर्दछ। पृथ्वीमा सुगन्धको रूपमा, अग्निमा तेजको रूपमा, सूर्य र चन्द्रमामा प्रभाको रूपमा, जलमा रसको रूपमा र बुद्धिमान व्यक्तिहरूमा बुद्धिको रूपमा त्यसले मेरो साक्षात्कार गर्दछ। बुद्धि, तपस्या र बलका रूपमा समेत त्यसले मेरो सर्वत्र दर्शन गर्दछ। मबाट उत्पन्न हुने सत्वगुण, रजोगुण र तमोगुणका विकारहरूमा पनि म नै रहेको हुन्छु। मायाले चित्तलाई मोहित बनाएर पापीहरूले मलाई चिन्न सक्दैनन्। सत्व, रज र तमको विकारले सम्पन्न जुन प्रकृति छ त्यसले तिनै लोकलाई मोहित बनाएको छ। जसले मेरो तत्त्व जान्दछ र त्यसमा विश्वास गर्दछ त्यस मानिसले संसारमा विकारले परिपूर्ण पदार्थहरूप्रति हुने मोहलाई त्याग गर्दछ। अवश्य पनि त्यसले अनेक जन्म लिएर भए पनि मेरो ज्ञान गरेर मात्र मुक्ति प्राप्त गर्दछ। म बाहेक अरू जुन देवता छन् तिनीहरूको उपासना गर्ने मानिस ती देवताहरूको समीपमा प्राप्त हुन्छन्। भक्तले जस्तो बुद्धि लिएर मेरो भजन गर्दछ मैले त्यस साधकका बुद्धिमा प्रतिबिम्बित भई त्यसकै विचार अनुसार अथवा त्यसले चाहेको रूप लिएर त्यसका इच्छा पूर्ण गर्दछु। मैले सबै जानेको छु तर कसैले पनि मेरो विषयमा जान्दैनन्। हे राजन, मेरा अव्यक्त निर्गुण रूप र व्यक्त सगुण रूपलाई कामनाद्वारा मोहित भएका मानिसहरूले चिन्न सक्दैनन्। म कहिल्यै पनि मूर्ख र पापीहरूको दृष्टिमा आउँदिन। फेरि हे राजन, मूर्ख र पापीहरूले मलाई देख्न सक्दैनन्। हे राजन, जुन साधकले जीवनको अन्त्यमा श्रद्धापूर्वक मलाई सम्झेर प्राण त्याग्दछ त्यो साधक मेरो कृपाबाट जन्म मृत्युको चक्रमा पर्दैन। यहाँ भगवान श्री गणेशले भन्दै हुनुहुन्छ, हे राजन, साधकले अन्तमा जुन देवताको भक्तिपूर्वक सम्झना गर्दै शरीर त्याग गर्दछ त्यो साधक देवताको भक्तिका कारण देवलोकमा प्राप्त हुन्छ। अन्त्ययामति सागति भनिन्छ नि। शास्त्र आदिले यसरी भनेका छन्। हो प्यारा भक्त भागवतहरू, हे राजन, आत्मकल्याण चाहने भक्तले निरन्तर अनेक रूप धारण गर्ने म परमेश्वरको भजन अवश्य पनि गर्नुपर्दछ। नदीहरूको अन्तिम लक्ष्य सागर भए झैँ सबै प्राणीहरूको अन्तिम लक्ष्य म नै हुँ। साधकहरू शिव, विष्णु, ब्रह्मा, इन्द्र आदि देवताहरूका लोकमा पुगेर पुण्य अनुसार अनेक भोग गर्दछन्। पुण्य सकिएपछि फेरि धरतीमा जन्म लिन्छन्। तर जुन साधक श्रद्धापूर्वक सन्देह हटाएर मेरो शरणमा आउँछन् ती साधक मेरो धाममा पुगेपछि त्यहाँबाट फर्कन पर्दैन। हे राजन, जुन साधकले अरू देवतालाई छाडेर अनन्य भावले मेरो शरण लिन्छन् र मेरो भक्ति गर्दछन् मैले तिनलाई योग र क्षेम दुवै कुरा प्रदान गर्दछु। हे राजन, मानिसहरूका सेता र काला अर्थात् शुक्ल र कृष्ण दुई प्रकारका गति हुन्छन् भनेर शास्त्रहरूमा बताइएको छ। शुक्ल मार्गबाट जाने साधकहरू पर ब्रह्ममा प्राप्त हुन्छन् भने कृष्ण मार्गबाट जाने साधकहरू संसार चक्रमा घुमिरहन्छन्। दुई प्रकारका चक्र हुन्छन्। श्री गणेश भगवानले वरेण्य राजालाई एकदम यी बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू बताइराख्नु भएको छ। हो प्यारा भक्त भागवतहरू, हजुरहरू समक्षमा हामीले श्री गणेश गीता श्रवण गराइराखेका छौँ। पुरा श्री गणेश गीतालाई हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुहोला। प्यारा प्यारा भक्त भागवतहरू, अब यसरी उहाँले उपदेश गराउँदै हुनुहुन्छ। अझै गणेश गीता सकिएको छैन। अब भोलि उनी कस्तो उपदेश गर्नुहुन्छ त श्री गणेश भगवानले वरेण्य राजालाई, त्यो प्रसङ्गहरू हामीले श्रवण गर्नेछौँ। प्यारा भक्त भागवतहरू, आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। भोलि फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।